आफै ठुलो ठालो ठाने गाउँकै राजा भनी माने सानो कहिले बन्ने होइन अरूलाई मान्छे गर्ने होइन मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो गाउँका मान्छे भड्काउने बन्न आट्या काम अड्काउने खायो ढिँडो हल्लियो हिँडो गफै मात्र धेरै दिन्छ बुढो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो मूर्ख बुढो हो यो मूर्ख बुढो ओइ मूर्ख बुढो ओइ मूर्ख बुढो आजकै दिनमा बुढीले उहाँ सेल्फी हान्न पर्यो भनेर उहाँ म्याङ्गो पनि किन्न हिँड्न आँटेको बुढी नै कहाँ होइन तिनको तालमा पऱ्यो भने मोबाइल लिन्न आज म एक्लै जान्छु होइन नि नानी आज शिवरात्रिको दिन निकै धुनी लाएर बसिरहेको छौ के शिव जस्तै पै पाइयोस् भनेर हो नि तपाईँलाई चाहिँ कसरी थाहा भयो नि अनि नानी यो गाउँठाउँमा सँगै बसेपछि यति कुरा नि थाहा हुँदैन त बरु शिव पनि म जस्तो लामो दारी पालेको म जस्तो जुङ्गा पालेको त हुन्छ नि कि मैसँगै बिहे गर्ने त के रे मूर्ख बुढो तँलाई पनि शिवकै ठाउँमा पुऱ्याइदिउँ कि क्या हो पर्खिरहन्छु नि म पर्खिँदा पर्खिँदै बुढो भइसकेँ तिमीहरू जस्तो ग्वाचेलाई लिएर हिँडेर मेरो बिजनेसमा धेरै घाटा भएको छ जब के सानो बिजनेस दिएको थिएँ तिमीहरूले त्यति पनि सम्हाल्न सकेनौ हो त नि गुरु तपाईँको बिजनेसमा घाटा लागेपछि त हामीलाई तलब पनि दिएको छैन यसो तलब त दिए हुन्थ्यो नत्र मलाई गाह्रो यो पातलाई सधैँ गाह्रो हुन्छ फेरि गुरु कुमारी कोसँग मस्किन्छ गुवाचे कुमारी हेलो कुमारी के छ हौ हालखबर अनि तिमी त सहरबाट आएको पनि निकै दिन भइसकेछ के हो सहर पसेपछि यो जङ्गलले दादालाई बिर्सेको जहाँ जहाँ जान्छ जङ्गलले दादा त्यहाँको मान्छे हुनुपर्छ सादा नत्र भने पारिन्छ आधा आधा यिनीहरू कहिले पनि नसुध्रिनु भए जति बेला पनि कुकुरको हुल बाँधे जस्तो गरेर छ हिँडेको छ त्यही त यत्रो जवानी भइसक्यो हाम्रो जवानी त्यत्तिकै खेर जाला जस्तो छ हेर कुमारी तिमीले माया लाउँछौ भने मसँग लाऊ है नभए मलाई गाह्रो हुन्छ चुप लाग पात गाह्रो चाहिँ होइन मेरो बुवा हजुरलाई भन्ने भने तिमीहरूको मुख सुन्नेर हनुमान जस्तो अनि पेट सुन्नेर साह्रो होला नि फेरि राम्रो चाहिँ होइन तर कुकुरको डायलग खासै नस्वाद जस्तो चाहिँ लागेन है केटा हो कुकुर चाहिँ तिमीलाई भन्यो होला पेट चाहिँ मेरै होला मेरै छ ठुलो दादाको कपाल हेरेर हामीले कुकुर भनेको नि कुमारीले भ्याङ मिलाएको छु सारा गाउँलाई तराईवाला हर्क देखाउने कुहार एन्ड कुमरियामा नचाउने हो भाङ पनि तराईवाला छ एकचोटि हेर्छु न
क्या मजा आउँछ नि भन्ने हो के खुवाएर कैसन लागेछ हाम्रो मजा यस हामी त्यही भन्ने बनाइसक्यो त घर बाँक्नुपर्छ या अब जानुभन्दा पहिला त खुट्टामा जुत्ता त लाउनु पर्यो ल ठिक छ यो यहीँ राख्नु कस्तो लाग्ला तँले मजाक त्यो म्याङ्गो फर्किनुभन्दा अगाडि लड्डु मार्नु पर्छ दुनियाँलाई भन्थ्यो कस्तो लिख्छ हाम्रो मजाक यहाँ आफ्नै भइसक्यो मजा हिजो मलाई जिस्कायो त्यो टोर्के छ नि टोर्के त्यसलाई गाह्रो हुन्छ अरे अनि सुनिले जवान भइसक्यो अरे त्यसको जवानीलाई लगेर सेलाउनु पर्ने काहीँ नभएको कुखुर जगल्टा छ नि त्यो जगल्टे मलाई जिस्काउने उसलाई भेट्नु आएन अरे को अरे त्यो मेरो भेट्नुलाई सहरबाट आउने बित्तिकै भेट्नु जानु पर्ने तिनीहरूलाई त के गर्नु मिल्ने भए पनि सबैले पिटेर हिँड्नुहुन्थ्यो यी नानी लड्डु खाऊ नानी पीडामा छौ जस्तो देखिन्छ यो लड्डु खाइसकेपछि नि सारा पीडा भाग्छ के को उपलक्ष्यमा हो फेरि यो लड्डु चाहिँ नानी के को उपलक्ष्यमा भन्दाखेरि नि मैले म्याङ्गो फर्किन लागेको छु क्या त्यही भएर त्यसैको उपलक्ष्यमा हुन त मूर्ख बुढाको के विश्वास होइन मेरो विषय लाग्दैन भने तिमीलाई होइन म पनि त तिम्रो बुवा जस्तै मान्छे त हो नि ल ल भइगयो दिन म चाहिँ अलि हतारमा छु लागि ल हस् होइन यो एप्पल फोन भने त सबैजनाले बोकिरहेको थिए यो फेरि म्याङ्गो फोन भने चाहिँ के आयो उसै त टेन्सन भएन मूर्ख बुढाले के टेन्सन दिएर गयो रात्रिको दिनमा बर्सिरहेको छु बारीको टिलमा हानिरहेको छु फ्री स्टाइलमा ऱ्याप खाइरहेको छु गाजा अनि भइरहेको छु झ्याप ल के साह्रो तर्सिन गरी आएको हो यस्तो केटा जगल्टेको पुच्छार बन्न छोडेदेखि त आफूलाई डन भयो जस्तो लागिरहेको छ क्या ऱ्याप हान ऱ्याप ल शिवरात्रिको दिनमा बसिरहेको छु फिल्डमा बारीको टिलमा हानिरहेको छु ऱ्याप म भइरहेको छु झ्याप गाजा खाइरहेको छु यस्तो नै ऱ्याप हुन्छ ऱ्याप चाहिँ म होइन विगत 3 वर्ष अगाडि चाहिँ हान्थेँ तर अहिले बिर्सेँ कि दोहोरी सो ल शिवरात्रिको दिनमा शब्द के हो भने त लिरिक्स आएन त्यस्तो पनि लय हुन्छ यहाँ त सुन ऱ्याप यो शिवजीको बुटी तानी म झ्याप शिवजीको बुटी तानी म झ्याप शिवराति आउनु अघि सेन्डी फ्याट यो ब्याट यो शून्य गीतको होइन म्युजिकको किरा भनेको यस्तो हुन्छ क्या दोरी मान्न ऱ्यापलाई दोरी म्या कन्भर्ट हान्ने हो क्या बुझिनुहोस् हे शिवरात्रिको दिनैमा शिवलाई खुसी पारौँ एकैछिनैमा अब यहाँ देउसिरे पनि भन्ने हो यस्तो त भने गीत भन्ने होइन बाबु देउसिरे भन्ने होइन कि लड्डु खाने अनि के को लड्डु बुढा अर्को बुढी ल्यायो क्या होइन नि बाबु मैले छ नि म्याङ्गो फोन किन्न आएको छु क्या त्यही भएर त्यही उपलक्ष्यमा यसो लड्डु बाँड्दै हिँडेको लिनु बाबु राम्रो छ खाउँ है म्याङ्गो फोन भने फेरि कहिलेदेखि आएको छ म्याङ्गो फोन चाहिँ बात बुढाले के दिएर गयो एउटा ट्रिप ट्रिप भने जस्तो गर्छ नि त झ्याप बनाउँदा जस्तो छैन हुन्छ सुन्नुहोस् न गीत कस्तो हुन्छ झ्याप झ्याप कुराको तँ कस्तो कस्तो भन भनिरहेको छु भन्नु अहिले
घुमाए घुमाए जस्तो लाग्छ त्यो चस्मा नलाएर हो कि के हो अहिले फेरि केही होला होइन आज मूर्खबाट निकै खुसी देखिन्छ त के छ यसको राज होइन काजी साहब मैले एउटा म्याङ्गो फोन किन्न लागेको छु क्या त्यही भएर यसो गाउँमा लड्डु बाँड्दै हिँडेको हजुर पनि लिनुहोस् लड्डु हजुर होइन यसमा केही त मिसाएर ल्याएको छैन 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 आज शिवरात्रिको दिन होइन केही भरोसा त लाग्दैन है तेरो मलाई आजको दिनमा चाहिँ भरोसा गर्नुहोस् के मैले म्याङ्गो फोन किनेपछि सँगै बसेर सेल्फी हानौँला नि लिनुहोस् अहिले चाहिँ ए ल ल भइगयो ल ल म चाहिँ लागेँ है अहिले हतारमा छु ल ल ल खाना चाहिँ खाएँ तेरो बानी निकै राम्रो छ र पो भनेको त मैले खोइ सबैजना त्यस्तो भन्छन् यो त सबै तपाईँहरूको मायाले गर्दा त हो नि होइन यो लड्डु खाएपछि त कस्तो कस्तो भयो त म त छोरीलाई खोज्न हिँडेको होइन हो त होइन जान्छु छोरीलाई खोज्न हातमा नि भोका पाकी छ मुख पनि धेरै चम्किलो छ अनि के छ त्यही त आज त बुढाको अनुहार पनि उज्यालो देख्छु के को खुसियालीमा हो यति साह्रो उज्यालो नबनाऊ है फेरि मलाई गाह्रो हुन्छ ए बाबु यो बुढाउली अनुहारमा चाहिँ खुसी छाउन नहुने हो र हामी गरिबहरूको पनि त अनुहारमा खुसी छाउन सक्छ नि के अर्की बुद्धि पो दिन्छ त बुढो त बुढीले छाडे कि क्या बुढीले छोड्ने होइन अर्को बुढी पनि जोडौँ कि भनेर मोबाइल किन्ने हिँडे म सर होइन मूर्खा बा कुन एप्पल मोबाइल किन्न हो एप्पल होइन क्या बाबु अहिलेको नयाँ कम्पनी क्या म्याङ्गो मोबाइल म्याङ्गो बरु बाबु त सहरतिर गइरह मान्छे काठमाडौँमा अथवा सहरमा कति घर छन् घर त मूर्खा बा सहरमा कति छन् कति छन् मलाई ढाट्ने मात्रै तिनवटा घर छ तिनवटा घर अँ माइती घर गठा घर घन्टा घर यो चाहिँ मोबाइल किन्न हिँडेको उपलक्ष्यमा लड्डु बाँडेर हान् ल ढाट्ने होइन क्या के पो पड्किनु नि बुढाले त एउटा लड्डु दिएर दुईवटा लड्डु जत्रो गाला बनाएर कै हिँड्थ्यो त जो हामी उता घर खाउँछौँ एउटा लड्डुको लागि पुजेले ज्यानै दिन्छ क्या हो यसो नगर नत्र मलाई गाह्रो हुन्छ तिमीलाई पनि दिने ल ए कुमारी कुमारी तिमी सुतेको उठ न नत्र मलाई गाह्रो हुन्छ उठ उठ डरगे खासमा तिमी मामा पहिल्यैदेखि मन पराउँथ्यो तर के त्यो जगल्ले दादाहरूको सङ्गतले गर्दा साह्रै रिस उठ्थ्यो त्यही भएर तिमीलाई मैले भन्नै नसकेको हो नि र अब त झन् मलाई गाह्रो हुने बा बन्द गर कुमार्ने भयो कि क्या हो झ्याप यो टोड के पातले जिस्काएर आएको छ हल नि त्यसो भए तिम्रो हात दिउ न त हो टर्के पात खासमा त कुमारले म मन पराउँछु त्यही त मन त मैले पनि तिमीलाई नै पराउँथे तर के गर यो टर्के बिचमा आएर पुरै बिगार दिइहाल्यो
आई उल्ला दिल खुल्ला देखी छैन कल्ला मन पराउँदै रहछ शिवरात्रि मनाउनु पर्छ कति रमाइलो हुँदो रहेछ हेर त कति राम्रो केटी रहेछन् मेरी छोरी जस्तै छिन् है कहाँ हुनुहुन्न काई साहब छोरी जस्तो मात्र हो र हजुरकै छोरी हो नि मेरो छोरी भनेर साइनो गाख्न खोज्छस् के तैँले पठाउन खोजेको हो कि होइन काजी बा तपाईँकै छोरी हो उहाँ नानी तिमी त ठ्याक्कै मेरो छोरी जस्तै देखिन्छौ त लड्डु हेर त मेरो छोरी नै पो रहेछ नि काजी बा है तपाईँलाई त भने हो नि मैले मेरो विश्वास गर्नु भएन हजुरले हजुरकै छोरी हो नि कतै त्यो मूर्ख बुढाले लड्डुमा केही हालेर दिएको त थिएन ए त्यहाँ रमाइलो गर्दै रहेछ नि हेर त रमाइलो गर रमाइलो गर त्यहाँ गर एकतिर रोइरा अर्कोतिर हाँसिरा सबैजना म चाहिँ फ्री स्टाइलमा
गीत गाएर गाजा खाएर झ्याप भएर हो कि शिवजीको लड्डु खाएर हो कि यस्तो भएको म त आफ्नै तालमा बसेर गीत गाइरहेको मादल बजाइरहेको पनि फुकिरहेछ मासु पनि भोलि खाना लाएको ल अरे बाप रे बाप त मैले लड्डु बनाएर पुरा गाउँलेलाई खुवाउँछु भनेको थिएँ तर अलरेडी यिनीहरू खाएर झ्या भइसकेको छ लड्डु बनाएको सब खाएर रमाइलो कमरियावाला बजाए चोरे को ये ना, ना!